ल मर्निङ गाइड्स, आज हाम्रो डे टू. बिहान हाम्रो गाइड्सहरूभित्र उठेर खाजासाजा खाएर पुरा गफ हुँदैछ आज के प्लान गर्ने भनेर. अनि म चाहिँ यता बाहिर आएको छु होइन, अनि बाहिरको भ्यूहरू देखाउनु अलिक टक्क लाग्यो. ठाउँमा चाहिँ बिहानै अनि शीत लागेर कस्तो रमाइलो देख्दो रहेछ क्या. अनि त्यही हो, जस्ट यो भ्यू देखाउनलाई त आज. यो चाहिँ टक्क बिहानको भ्यू है, घाम लागेपछि बिहान टक्क 8:30 बजेतिरको भ्यू. यो घरमा सेतो भएर कडा हुँदो रहेछ जस सब. ल यो चाहिँ मर्निङ के भन्छ अरे आइसी के भन्छ यसलाई, अब जस यस्तो हुँदो रहेछ है. आछु चिसन चिसन. र यो चाहिँ हाम्रो मर्निङ ब्रेकफास्ट. ओके, ससेज पनि आउँदैछ, ब्रेड ससेज, अन्डा पनि आइरहेको छ. गाईहरू चाहिँ खाइसकेको छ, ब्रेड पनि छ. एउटा अझै एउटा एउटा वान मोर. मेरो रियाक्टर आजै ब्लगको मेरो ब्लगमा होइन रियाक्ट गरिरहेको छ किन, मेरो ब्लगमा कसरी रियाक्ट गरिदिनु है, म यहाँ खाइरहेको छु है. वाइ होइन मेरो कुरो सुन्नु रा, मेरो मैले खाएको थिएँ कि त म फेरि हाल्छु यहाँ. गर्नु पर्ला नि है साथी, यो रेसिपी त आउटफिट चेक भएको छ, आउटफिट अल गुड छ. अब ग्लोभ्स चाहिँ ल्याउनु बिर्स्यो कि जस्तो लागेको छ, हेर्नु पऱ्यो फेरि ग्लोभ्स. मैले ग्लोभ्स चाहिँ छुट्याएको छु नि दाइ, कोसँग पातलो रहेछ कि त्यो. ल अब रेडी भएको छ हाम्रो गाइड्सहरू. आमामा कडा आएर चाहिँ यता अलि अँध्यारो आयो मेरो, के भयो के हो आमा भुस त कडक पारेर हिँडिरहेछ बसिरहेछ. ब्रो गाडी अर्ली मर्निङ, अब हामी स्नो माउन्टेनको लागि रेडी हुँदैछौँ. दुईजना ट्विनिजहरू त्यहाँदेखि, दुईजना ट्विनिज सब ट्विनिज. कस्तो लागिरहेछ आमा सुनलाई हो, कसरी नाच्ने गाउने पनि टिकटक निकाल कुन हो. ओके एक्साइटेड. ल फाइनली हामी छिर्बोको आधी बाटोमा. पहिला चाहिँ हामी पेरिसर भ्याली गएको थियौँ, यसपालि चाहिँ नयाँ ठाउँमा अर्को ठाउँमा छेडबोमा जाँदैछौँ. कस्तो रहेछ हेरौँ छेडबो. फाइनली छेडबो, फाइनली हाम्रो डेस्टिनेसन आएको छ छेडबो. सलल खोला बग्दैछ, यसुमा मात्रै जीवन छ, यसुमा मात्र जीवन साँच्छ. छेडबोमा केही नभएको कारणले गाइसहरू फेरि पेरिसर जाने कुरा भएको छ, किन छेडबोमा हल्का छन्द छ तर अब यहाँतिर अझै हिउँहरू इनफ भएन. ल हाम्रो ग्रुपहरू है बाटो खाली गर्यो सबले, गुड ड्रिम. घाम लागिरहेको छ, होटो पनि खाँदो कि मै यहाँ चाहिँ कस होटो पनि खाँदो नाग्ने यति मात्र हो. एक्सप्लोर कर रहे हम आज, तो बहुत अच्छे होने वाली है आज का स्नो माउंटेन, क्योंकि बहुत ही मस्त होने वाले है आज की सफर में. हम आपको यहाँ पे कुना कुना कॉर्नर कॉर्नर सब जगह आपको भी हम दिखाएंगे
क्योंकि ये इस जगह में नहीं आए तो इस जन्म में आपको पाप लगेगा आपको तो इस जगह में आना ही पड़ेगा क्योंकि ये बहुत अच्छा जगह है ना अच्छी जगह है ना हम तो यहाँ पर सब क्या सोच के आए था पर यहाँ तो बहुत गर्मी है हम तो इस स्नो पे स्नो एक्सपेक्ट कर रहे थे यहाँ पर लेकिन स्नो है देखो रुख भी व्हाइट हो रहा है ये पर लोग तो हाफ पहन रहे हैं डल रहे हैं हम तो बहुत ही वार्म वार्म कपड़े लगा के आगे का पिक्चर आ जाओ हेलो मी हेलो मी हम बार्बी आई एम अ बार्बी गर्ल गाइस फाइनली हम स्नो पर पहुंच चुके हैं आप लोग को दिखाएंगे हम इधर ये थ्रेड बो है थ्रेड बो ऐसे डाल दो ऐसे है ना तो बहुत ही हैंडसम दिख रही है हमको डर लग रही है हमारे भैया जी को कौन उड़ा लेंगे आज हम हमारी सिस्टर की बहुत फिक्र हो रही है भैया जी तो सिस्टर तो बहुत लक्ष्मी बहुत बिजी है क्यों बिजी हो रहा है इतना सिस्टर सिस्टर और भैया लोग प्लीज सिस्टर हमारा सिस्टर एक स्माइल दे दो सिस्टर ओके गाइस अब वी आई थिंक वी वी गॉट टू डू सम मोर एक्टिविटीज एंड विल शो यू या टिल देन स्टे ट्यून्ड स्टे ट्यून्ड लामी के स्की हेर्न जाने हो तल ल अपडेट चाहिँ के भयो भने हाम्रो थ्रेडबोमा हिउँ धेरै भएन सोचेको जस्तो त्यही भएर अनि हामी चाहिँ पेरिसर जानेछौँ जाँदैछौँ त्यही भएर चाहिँ पेरिसरको केही उस तर थ्रेडबोबाट फर्कियो किनभने त्यहाँ चाहिँ अलि हिउँहरू भएन होइन यो ठाउँमा चाहिँ एकदम हिउँ खेल्दा नि रमाइलो हुने टाइपको भएर भन्नको लागि जाँदैछौँ उता रहेको छ पेरिसर भ्याली फुल अफ स्नोइ हाम्रो लेडिज ग्रुपहरू उता पुगिसकेको छ अनि अहिले हामी जान लागेको चाहिँ त्यहाँ हो त्यहाँ चाहिँ हायरको लागि स्कीहरू हेर्छौँ बुझ्छौँ हस्टमा छ टक्क लगाएर स्की खेल्नेछौँ आज अनि यो वरिपरि अनि हामी यता हिँड्दै आइपुग्यो खतरा गाडीहरू पनि देखेँ त स्नेमै हिँड्ने डोजरहरू के हो डोजर टाइपकोहरू चाहिँ यिनीहरू त भोलियो न भोलियो ट्रकहरू टाइपको पेसरको लागि स्पेसली माउन्टेनको के अरे स्नोइको लागि बनाएकोहरूको यो झन् खतरा रहेछ के हो स्नोइ पुरा हिउँ जमेको छ है हिउँ जमाएको छ यहाँतिर हल्ला छ र फाइनली गाइडहरू हाम्रो स्की हाल्यो भन्ने प्रोग्राम चाहिँ क्यान्सल भयो किनभने टाइमको अभाव हुनाले अनि लास्टै हान्यो यार ला तुक्दो रहेछ है कस्तो लाग्यो क्या टाउको त फुट्छ यार अनि गाइडहरूले हाम्रो लेडिज ग्याङहरू ल अनि भ्यूहरू पनि खतरा भएको हुनाले चाहिँ ओकेहरू पनि गर्छ है स्कीहरूको टाइमहरूको अभाव स्की खेलेन बट यु क्यान यु गाइस क्यान प्लेन होला अलराइट गाइस त्यही हो रमाइलो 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 आई एम म माउन्टेनमा छु है अब यो चाहिँ हिमालमा टक्क टुप्पोमा चढेर पनि म पुरा रमाइलो टुप्पो चढिसकेर पनि रिल्याक्स गर्दैछु समवेयर अन टप अफ द माउन्टेन सो मेरो एउटा रिक्वेस्ट यदि तपाईँहरू कोही यस्तै माउन्टेन आउँदै हुनुहुन्छ भने चाहिँ थ्रेडबो चाहिँ नजानु किनभने थ्रेडबो चाहिँ अलिक वर्ड छैन है पेरिसरमा चाहिँ एकदम धेरै हिउँ छ अनि पेरिसरमा चाहिँ जस्तो घुम्नलाई खेल्नलाई हिउँ अनि धेरै छ क्या रमाइलो पनि हुन्छ त्यही हो आज हामीले पनि यता पेरिस थ्रेडबोबाट पेरिसर आयो अनि त्यो वान आवर टाइम हाम्रो यति वेस्ट भयो क्या सो गाइडहरू त्यही गरौँ रेयर मोमेन्ट हुन्छ यो चाहिँ यस्तो भ्लगमा हरियो फाइनली हामीले लास्टै धेरै स्नोहरू खेलिसक्यो भने थाक्यो अब लास्ट हामी फाइनल फाइनलमा आएछौँ फोटो सोटो खिच्नेछौँ अनि त्यही हो
यत्रो ठुलो आइस बनाएको छ, यो हाम्रो लास्ट भ्लग रहेको छ, अब यहीँ एन्ड गर्छौँ हामी। अरे मलाई त लाग्छ मलाई। अनि त्यही हो, खेल्यो टन्नै रमाइलो भयो।